नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्ती। कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन देवकोटाको जन्म भएकाले उनको नाम पनि लक्ष्मीप्रसाद राखिएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। देवकोटा बहुमुखी र विपुल लेखक थिए। उनले आफ्नो छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। यिनीद्वारा लिखित वियोगान्त नाटक मुना मदन नेपाली जनजीवनमा विजयको पहिलो कृति पनि हो। देवकोटाले केही समय त्रिचन्द्र क्याम्पसमा प्राध्यापन पनि गरे। उनी एक पटक नेपालको शिक्षा मन्त्रीसम्म भएका थिए। उनकै पालामा त्रिभुवन विश्वविद्यालयको स्थापना पनि भएको थियो। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी 1 दिनमा लेखे। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। आज हामी यिनै प्रसङ्गमा जोडिनेछौँ कार्यक्रम इश्यू अफ द डेमा र यिनै विषयमा संवाद गर्नका लागि हामीसँग स्टुडियोमा कवि तथा साहित्यकार प्रहलाद पोखरेल हुनुहुन्छ। उहाँ साझा प्रकाशनको पूर्व महाप्रबन्धक भएर पनि जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। साहित्य लेखनमा उहाँ अनवरत रूपमा हुनुहुन्छ र उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटासँग जोडेर पनि केही आफ्ना रचनाहरू पनि लेख्नु भएको छ। ती रचनालाई पनि आज हामी सुन्नेछौँ र पछिल्लो समय उहाँ निरन्तर साहित्य लेखनमै भएको हिसाबले उहाँले साहित्य सदन नेपालमा सचिवको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। अन्य धेरै प्रसङ्गहरू छन्, तर विशेष गरी आज हामी कवि लक्ष्मीप्रसाद देवकोटाको जीवनसँग जोडिने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ सर, नमस्कार। धेरै धेरै धन्यवाद। अब लामो समय तपाईँ सरकारी सेवामा पेसामा रहनुभयो, विभिन्न पदमा रहनुभयो, तर अलिकति सन्तुष्टि चाहिँ आफ्नै लेखन साहित्यबाट पनि मिल्छ होला। जीवनमा मान्छेलाई के कुराले खुसी दिन्छ भन्दाखेरि पक्कै यहाँलाई लेखनले दिन्छ होला। त्यो पनि आज हामी विशेष महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा जुटेका छौँ। त्यसमा पनि तपाईँले केही उहाँको स्मरणमा पनि लेख्नु भएको छ। यी विभिन्न आयाम र पाटोहरूलाई आज हामी कार्यक्रममा जोड्नेछौँ। महाकविलाई स्मरण गर्दै गर्दा सुरुमा चाहिँ यहाँले नै उहाँको लागि स्मरण गरेर लेख्नु भएको तपाईसँग छ भन्ने मैले थाहा पाएको छु सृजना। त्यहीबाट सुरु गरौँ जस्तो लाग्यो सर। हुन्छ, धेरै धेरै धन्यवाद। किनभने मेरो आत्माको कुरा यहाँले गरिदिनु हो। वास्तवमा आत्माले मान्छेले जे विषयलाई अलिकति प्राथमिकतामा राखेको हुन्छ त्यसमा साधनारत रहन पाए अथवा रम्न पाए खुसी हुन्छ मान्छे। मैले देवकोटाले वास्तवमा छन्दोबद्ध कविता र गद्य कविता दुईटैमा कलम चलाउनु भएको थियो। नेपाली साहित्यमा गोपाल प्रसाद रिमालले सुरु गरेको गद्यात्मक संरचनाको कवितालाई महाकवि लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समले धेरै उचाइ दिनुभएको थियो, ऊर्जा दिनुभएको थियो। र मैले आज प्रस्तुत गर्नेमा जब दुईटा रचना यहाँले अघि नै सङ्केत गर्नुभयो, एउटा गद्यात्मक संरचनामा लेखेको रचना र अर्को चाहिँ छन्दोबद्ध रचना। दुईटा रचनाबाट महाकवि देवकोटालाई सम्मान गर्ने, आदर गर्ने प्रयत्न गर्छु म। देवकोटा शीर्षकमा रहेको गद्यात्मक संरचनाको पहिलो कविता म भन्छु। देवकोटा के हुन् मैले देखेको हिसाबमा। पोखिन्छन् जहाँ छताछुल्ल भावहरू छचल्किएर जताततै मनको गहिरो महासागरबाट। प्रकाशमान हुन्छन् जहाँ प्रगाढ ज्ञानका ज्योतिहरू ढाकेर सिङ्गै साहित्य धरतीलाई असाधारण मानव मस्तिष्कबाट। जहाँ खोजी पसे जे पनि पाइन्छ त्यही अगाध जलधि महासागर हुन् देवकोटा। जहाँबाट ज्ञानका अनन्त ज्योतिहरू छरिन्छन् त्यही प्रगाढ ज्ञान राशि नेपाली महामानवहरूका महामस्तिष्क हुन् देवकोटा। देवता र दानवले समुद्र मन्थन गरेर अमृत निकाले झैँ आऊ हामी पनि मन्थन गरौँ हाम्रो यो आफ्नै समुद्रलाई। हाम्रो समुद्र मन्थनमा न झगडा न विवाद, न देवता न दानव, स्वयं अमृतमय महामानव छन् देवकोटा। जो सधैँ चुडाडेर हिँड्छ बाधा र बन्धनलाई, विशाल महानदीको अजस्र छाल हुन् देवकोटा। जहाँबाट साहित्यको सम्पूर्ण संसार चियाइन्छ त्यही पारदर्शी बुट्टेदार नेपाली आँखी झ्याल हुन् देवकोटा। झुक्दैन कहिल्यै जसको उच्च ललाट, आफ्नो विराट अस्तित्वलाई आफै अमरत्व प्रदान गर्ने स्वयं सगरमाथा हुन् देवकोटा। मेटिँदैन कहिल्यै जसको दूरगामी प्रभाव त्यही अमृतमय अमर गाथा हुन् देवकोटा। हो
पृथ्वीमा दिव्य सौन्दर्य बिउझाउन प्रमिथसले स्वर्गको आगो चोरोस् कि धरतीमा सुन्दरतालाई सजाउन दुष्यन्तले शकुन्तलाको सौन्दर्य चोरोस्। सुमधुर मुरलीको धुनमा एकाग्र भएर हरिकङ्गाल अनङ्गले सुलोचनाको मन बिउझाएकै छ। अनमेल विवाहको बलिवेदीमा कुञ्जिनीले आत्मदाह गरोस् कि गुण्डा र कुटुनीको जालमा मुनाले देह त्याग गरोस्। लेकाली भोटेले सहरिया मदनलाई मानवताको पाठ पढाएकै छ। क्यान्सरका कीटाणु साथ जीवनभर सल्काउँदै चुरोटका ठुटाहरू अलापेर सधैँ दुःखदायी क्रन्दन। दाल भात डुकु विडम्बना साथ गुन्द्रीमा पनि हार लगाउँदै सरस्वतीका प्रसादहरू जिएर सधैँ अभावग्रस्त जीवन। दाल भात डुकु जसले अर्पण गरे हामीलाई मस्तिष्कको सुनको छाना र मांसपिण्डका दिवारहरू। जसले अर्पण गरे सम्पूर्ण विश्वलाई सिङ्गै मन्दिर आफू अपार र दधिची झैँ हाडका खम्बाहरू। तिनै महामना दानवीर हुन् देवकोटा जुन महारथीले हाँकिरहेछन् मेरो देशलाई विश्व साहित्यको मूल बाटातिर। उनै साहित्य सारथी महारथी सरस्वती प्रसाद हुन् लक्ष्मीप्रसाद देवकोटा। हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई। तपाईको यो शब्दबाट जस्तो लेखक कृतिसँग जन्मिन्छ तर मृत्यु पश्चात पनि ऊ पाठकसँग बाँचिरहन्छ हैन। भौतिक रूपमा लेखक मर्छ तर पाठकहरू चाहिँ फेरि पनि जन्मिराख्छ के। यसलाई अलिकति तपाईँ त प्राध्यापन पेसामा पनि हुनुहुन्थ्यो, त्यति बेला पनि तपाईँले आफ्ना विद्यार्थीहरूलाई महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नजिक गराउने चिनाउने पढाउँदाखेरि पनि हैन। साहित्य चाहिँ के हो भने साहित्य जब सम्प्रेषणीय हुन्छ नि त्यो चाहिँ मान्छेका मनमा बाँचिरहँदो रहेछ। जस्तो देवकोटाको मुनामदन काव्य किन सम्प्रेषणीय के अरे किन चाहिँ यसरी जनताका मनमा रहिरह्यो त भन्दाखेरि त्यसभित्र रहेको जुन विषयवस्तु छ र त्यो विषयवस्तुलाई उनीहरूले कसरी पर्गेलेर प्रस्तुत गरे त्यो प्रस्तुतिले गर्दाखेरि नि देवकोटाका यति धेरै कृतिहरूमा पनि मुनामदन साह्रै लोकप्रिय छ नि। र त्यो चाहिँ के छ भने लेखकहरूको छाप पछिसम्म पनि रहिरहँदो रहेछ र पछि अनुज पुस्ताले पनि उहाँहरूको त्यो एउटा प्रेरणाबाट प्रेरित भएर त्यही लाइनमा जानको निम्ति प्रयत्न गर्दा रहेछन्। अब देवकोटा चाहिँ अत्यन्त यहाँले अघि नै सुरुमै सङ्केत गर्नुभयो आशु कवित्व क्षमता, अद्भुत आशु कवित्व क्षमता भनेको आशु कवित्व भनेको छिटो लेख्न सक्ने त्यो क्षमता थियो उहाँसँग। अब त्यसैले अद्भुत कल्पना शक्ति थियो उहाँसँग। कल्पना शक्ति सानोतिनो होइन उहाँसँग, त्यो कल्पना शक्ति थियो। सारस्वत प्रतिभा सम्पन्न कविका रूपमा हामीले देवकोटालाई लिन सक्दछौँ र प्रतिभाको प्रवाह उहाँसँग यस्तो थियो कि त्यो एकदम निर्जर एकदम झरना झरे जस्तो निरन्तर झरिरहन सक्ने। र अर्को कुरो के छ भनेदेखि सामाजिक दायित्वको निर्वाह पनि थियो उहाँसँग, किनभने उहाँले समाज सापेक्ष कुराहरूलाई पस्किने कोसिस गर्नुभयो। उहाँको लेखनमा सहजता पनि थियो, हृदयस्पर्शिता थियो, मानवीय संवेदना थियो। त्यो हिसाबले उहाँले प्रेरणा हामीलाई दिइरहनु भयो र देवकोटालाई हामी मूलतः स्वच्छन्दतावादी कवि भन्छौँ। रोमान्टिक धारा के अरे अङ्ग्रेजीको रोमान्टिक धारालाई उहाँले राम्ररी पढ्नु भएको थियो र उहाँका रचनाहरू हेर्दाखेरि ईश्वर प्रकृति र मान्छेको त्रिकोणात्मक सम्बन्ध चाहिँ त्यहाँ देखिन्छ। देवकोटाले त्यसरी प्रस्तुत गर्नुभएको देखिन्छ र पूर्वीय आदर्श जे छ, हाम्रो पूर्वीय संस्कृतिमा रहेको आदर्श जे छ त्यो आदर्शलाई उहाँले बडो सम्मानका साथ आफ्नो उसमा प्रस्तुत गर्नुभएको छ। र अर्को कुरो पश्चिमी स्वच्छन्दतावादी चिन्तन अथवा स्वच्छन्दतावादी शिल्प जुन छ त्यसलाई पनि उहाँले अत्यन्त राम्ररी आत्मसात गरेर आफ्ना रचनाहरूमा प्रस्तुत गर्नुभएको थियो। र देवकोटालाई हामीले नेपाली साहित्यका प्रथम मौलिक महाकाव्यकारका रूपमा पनि चिन्छौँ, किनभने सुलोचना दोस्रो उहाँ महाकाव्य हो उहाँको, तर सुलोचना चाहिँ प्रथम मौलिक महाकाव्यका रूपमा हामीले पढिरहेको काव्य हो। र देवकोटाको सबभन्दा अर्को ठुलो देन के हो भने नेपाली साहित्यलाई विश्व साहित्यको दाँजोमा पुर्याउने क्षमता कोही एउटा मात्रै नेपाली कविमा छ भने त्यो देवकोटामा छ। र त्यसैले देवकोटा त्यो हिसाबले पनि हामी देवकोटालाई सम्झिन्छौँ। र यहाँले अघि सङ्केत गर्नुभयो बहुमुखी प्रतिभाका धनी थिए उनी। नेपाली साहित्यका विभिन्न विधाहरूमा उहाँले कलम चलाउनु भयो, तर ती विभिन्न विधाहरूमध्ये कविता र निबन्धका क्षेत्रमा चाहिँ देवकोटालाई उछिन्ने साहित्यकारको अहिलेसम्म जन्म भएको छैन भन्छौँ हामी। किनभने निबन्धका क्षेत्रमा पनि उनी उत्तिकै बेजोड प्रतिभाका रूपमा देवकोटालाई हामी पाउँदछौँ र कविताका क्षेत्रमा त हुँदै हो।
र यसरी देवकोटालाई हामीले सम्झिँदाखेरि प्रेरक व्यक्तित्वको रूपमा अत्यन्त भनौँ न प्रभावशाली व्यक्तित्वको रूपमा उहाँभन्दा उम्दो कवि अहिले पनि जन्मिएको छैन भन्दा फरक पर्दैन होइन। यसो भनौँ, त्यसो त के छ भने हरेक कविको आफ्नो विशेषता हुन्छ। एउटा कविलाई अर्को कविसँग तुलना गरेर उही जस्तो हुनुपर्छ भन्ने पनि होइन, तर देवकोटा विराट प्रतिभा थिए, यति कुरा हो। अब आज लक्ष्मी पूजा, हामी तिहारमा छौँ होइन, लक्ष्मी पूजाकै दिन जन्मिएको भएर पनि लक्ष्मीको प्रसाद मानेर चाहिँ लक्ष्मी प्रसाद नाम राखिएको भन्ने पनि त्यो सबैले हामीले बुझ्दै आएको कुरा हो। तर यति हुँदाहुँदै पनि तपाईँको अघि तपाईँले सुरुमा वाचन गर्नुभयो त्यो सृजनामा पनि, त्यो कवितामा पनि लक्ष्मीको कृपा अथवा लक्ष्मीको कृपाले स्पर्श चाहिँ कहिले पनि लक्ष्मीप्रसाद देवकोटालाई गरेन है। होइन, यसो छ, त्यो चाहिँ के छ भनेदेखि यो अब हामी धेरै जस्तो त्यो कुरा प्रसङ्ग निकाल्छौँ, लक्ष्मीप्रसादको गरिबीको कुरा निकाल्छौँ, तर यथार्थमा चाहिँ लक्ष्मीप्रसाद देवकोटा कवि महान कवि हुन्, तर देवकोटा व्यवस्थापक होइन। लक्ष्मीप्रसाद देवकोटाको आर्थिक व्यवस्थापन चाहिँ साह्रै कमजोर थियो। लक्ष्मीप्रसाद देवकोटा जस्तो मान्छे गरिब त हुँदै होइनन्, किनभने काठमाडौँको अब राजधानीको ठाउँमा अत्यन्त सम्भ्रान्त परिवारमा जन्मिएको मान्छे, पढे लेखेको परिवार भनौँ न, ज्ञान हासिल गरेको पढे लेखेको परिवारमा जन्मेको मान्छे, बुवा पनि चाहिँ विद्वान रहेका मान्छे, दाजु त अङ्ग्रेजी साहित्यका धुरन्धर विद्वान रहेका मान्छे र आफू पनि अङ्ग्रेजीमा ट्युसन पढाउन सक्ने मान्छे। देवकोटा चाहिँ वास्तवमा विपन्न मान्छे होइनन्, देवकोटा सम्पन्न नै मान्छे हुन्, तर देवकोटाको आर्थिक व्यवस्थापन चाहिँ पटक्कै नमिलेको हो। उहाँका सबै मान्छे सबै रूपमा पूर्ण रूपमा चाहिँ हुँदैन रहेछ हैन, केही न केही मान्छेको कमजोरीहरू हुने रहेछ। सम्झिने भनेको उहाँको कृतिबाट, उहाँको साहित्यबाटै हो। अब उहाँ त के छ भने राजनीतिमा पनि केही हदसम्म उहाँ चाहिँ अगाडि जानुभयो, मन्त्रीसम्म भएको मान्छे हुनुभयो र उहाँले थोरै समय मन्त्री भए पनि उहाँले जे कुराहरूको सुरुवात गराउनु भयो नि, त्रिभुवन विश्वविद्यालयको स्थापनाको चाहिँ परिप्रेक्ष्य उहाँकै वास्तवमा जोडबलमा छ। अब एकाडेमीको स्थापनाको परिप्रेक्ष्य उहाँकै जोडबलमा छ र त्यसैले उहाँले जे गरे पनि असल कामहरू गर्नुभएको छ। तर अब व्यवस्थापनमा कुशल व्यवस्थापन नभन्दा जस्तो जीवनको अन्तिम समय जुन उहाँलाई क्यान्सर भयो, त्यस पछाडि उहाँलाई उपचार गर्नुपर्ने स्थिति भयो, औषधि खाने पैसा पनि भएन, यतिसम्म कि त्यो औषधि किन्नु पर्दाखेरि उहाँलाई अन्न पनि किन्ने पैसा भएन भनेर अहिले व्याख्या गरिन्छ कि ती प्रसङ्गहरू छन्, नभएका होइनन्। तर समग्र रूपमा यथार्थ ढङ्गले हेर्ने हो भने देवकोटालाई सरकारले पनि नगर्न खोजेको चाहिँ होइन, सरकारले पनि थुप्रै सहयोग गरेको छ होइन। त्यतिखेर खाएर उधारो रहेको ऋण पनि सरकारले पछि तिर्दिएको भन्ने पनि सुन्नमा आउँछ। त्यसैले अब त्यसलाई चाहिँ धेरै महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन। तर देवकोटालाई हामीले महत्त्व चाहिँ के मान्थ्यौँ भने उनले लेखेका कृतिहरूले कति ठुलो काम गरेका छन्, त्यतातर्फ चाहिँ हामी आकर्षित हुनुपर्छ भन्ने लाग्छ मलाई। हजुर, अब एकदमै धेरै धुम्रपान गर्नुपर्ने नराम्रो कुरा केलाउन खोजेको होइन यो विषयमा, तर हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिँदै गर्दाखेरि ताकि उहाँको साहित्यबाट सिक्छौँ भने उहाँका केही पक्षहरूबाट हामीले आफूलाई सुधारेर लानु पनि कुरा पनि त होला नि त होइन। आज यत्रो दशक भइसक्यो हामीले 2016 सालमा उहाँलाई गुमाएको, त्यो बिचमा पनि आज हामी चर्चा गर्दै गर्दा लक्ष्मीप्रसादले यो कमजोरी नगरेको भए आजसम्म पनि उहाँका अझै धेरै कृतिहरू पनि त हामीले पढ्न पाउँथ्यौँ नि। हामी बेला बेलामा तुलना कुरा गर्छौँ नि। अब भनौँ न 30 वर्षको उमेरमा मोतीराम भट्ट बित्नुभयो, उहाँले थोरै समयमा धेरै काम गर्नुभयो। 50 वर्षको उमेरमा लक्ष्मीप्रसाद देवकोटा बित्नुभयो, उहाँले पनि आफ्नो समयमा अत्यन्त धेरै काम गर्नुभएको कुरा हाम्रो सामु छँदैछ। तर उहाँका आनीबानी अथवा अरू प्रसङ्गहरूबाट हामीले यहाँले भने जस्तो सिक्नुपर्ने स्थिति छ। अब 50 वर्षको उमेर त अहिलेको सन्दर्भमा भन्ने हो भने कुनै ठुलो उमेर हो त, उहाँले पुरा आयो भनौँ न, जति कुनै रोग नलागिकन बाँच्नु भएको भए अझ हामीले नेपाली साहित्यले हामीले धेरै कुरा पाउँथ्यौँ होला नि भन्ने प्रश्न। माधव प्रसाद घिमिरे 101 वर्ष बाँचेर बित्नुभयो। माधव प्रसाद घिमिरेको जीवन चाहिँ 100 वर्षको जीवन चाहिँ अरू 50 वर्ष लेखक चाहिँ भनौँ के अरे देवकोटा सक्रिय हुन सक्नु भएको भए कस्तो हुन्थ्यो होला भनेर हामी कल्पना मात्रै गर्न सक्ने हो। तर पनि के छ भने उहाँले जे दिनुभएको छ, जे जति दिनुभएको छ, ती दिएका कुराहरूमा हामी चाहिँ त्यसबाट अनुगृहित हुनुपर्छ। देवकोटा अत्यन्त प्रतिभाशाली व्यक्तित्व, धेरै भाषाका ज्ञाता उहाँ हुनुहुन्थ्यो र देवकोटाले 3टा भाषामा त धारा प्रवाह उहाँ लेख्न सक्ने क्षमता राख्नुहुन्थ्यो। नेपाली त हुँदै हो, अङ्ग्रेजीमा पनि उहाँ त्यत्तिकै लेख्न सक्नुहुन्थ्यो। अङ्ग्रेजी चाहिँ शकुन्तला भन्ने अङ्ग्रेजी महाकाव्य नै छ उहाँको अङ्ग्रेजीमा। अब अर्को कुरो प्रमिथस अनबाउन्ड भन्ने चाहिँ महाकाव्य अङ्ग्रेजीमा उहाँले लेख्नुभएको छ अरे, त्यसको पनि सूचना छ। र त्यसपछि संस्कृतमा पनि उहाँले 2टा महाकाव्यको अभ्यास गरेको देखिन्छ।
एउटा महाकाव्य के अरे दुईटामा, त्यसैले ती तीनटा भाषामा अत्यन्त प्रखर रूपमा लेख्न सक्ने र धेरै भाषामा, किनभने अलिकति तीक्ष्ण बुद्धिको मान्छेले अलिकति सिक्यो भने चाँडै सिकिहाल्छ नि, उहाँको पनि त्यही हो क्या, एकदमै तीक्ष्ण क्षमता भएको मान्छे भएको हुनाले उहाँले अरू भाषाहरू पनि राम्ररी चाहिँ बोल्न सक्नुहुन्थ्यो भन्ने किसिमका कुराहरू छन्। र जे होस्, अब ती अद्भुत प्रतिभालाई आज हामीले सम्झिन पायौँ, यसकै निम्ति गौरव। सुन्नमा आएको लक्ष्मीप्रसाद देवकोटा नास्तिक हुनुहुन्थ्यो अरे हो? होइन, त्यसो चाहिँ अब त्यसरी एउटा पक्षबाट उ गर्ने मात्रै हो। हामी समग्र साहित्यको अध्ययन गर्नु पर्यो नि। उहाँले के छ भनेदेखि, मैले अघि नै भने नि, ईश्वरको कुरा, प्रकृतिको कुरा र मानवीयताको कुरा, यी तीनटा कुरालाई उहाँले आफ्ना काव्यहरूमा मजाले ल्याउनु भएको छ। र त्यसैले उहाँ मानवतावादी हुनुहुन्थ्यो। यसको अर्थ के छ भनेदेखि अनिश्वरवादी नै हो भनेर ठोकुवा गर्नु पनि सकिन्न। उहाँ ईश्वरवादी नै हो भनेर त्यसमा धेरै चाहिँ उ गर्नुपर्ने पनि आवश्यकता छैन, किनभने उहाँ एक किसिमले रोमान्टिक भावधाराबाट काव्य लेख्ने भएको हुनाले मान्छेलाई अथवा मानवीय संवेदनालाई चाहिँ उहाँले जहिले पनि केन्द्रमा राख्नुभयो। किनभने पहिलो उहाँको पुस्तकाकार कृति मुनामदन नै त्यसको सबभन्दा ठुलो उदाहरण छ कि मुनामदनमा होइन, अब कति राम्ररी उहाँले भन्नुभएको छ अघि, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भन्नुभएको छ नि होइन। अथवा हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, यही सन्देश नै एउटा जीवन निर्वाहको निम्ति त काफी छ नि, छैन र? केलाई प्राथमिकता दिने त हामीले भन्दाखेरि आनन्द त के हुन्छ त भन्दाखेरि एकदम साधारण जीवनयापन गरेर होइन, सागर सिस्नु खानु भनेको त एउटा प्रतीकात्मक कुरा न हो, सागेर सिस्नु खानुपर्ने पनि कुरा होइन है। त्यसैले साधारण जीवनयापन गरेर पनि मान्छेले मान्छे जस्तो भएर बस्नुपर्छ। देवकोटाको एउटा निबन्ध मलाई जहिले पनि अब कक्षामा पढाउँदाखेरि पनि यो कुरा प्रसङ्ग गरियो होइन। देवकोटाले एउटा चाहिँ शिक्षा भन्ने निबन्ध लेख्नुभएको छ, थुप्रै निबन्ध छन् छन त होइन, लक्ष्मी निबन्ध सङ्ग्रहभित्रै 37वटा निबन्ध छन्। शिक्षा निबन्धमा देवकोटा के भन्छ भने, शिक्षा म त्यसलाई भन्छु जसले मानिसलाई पूर्ण मानिस बनाउँछ। हेर्नुहोस् त, त्यही एउटा वाक्यबाट शिक्षाले पूर्ण मानिस बनाउनु पर्यो क्या। शिक्षाले रोबोट बनाउने होइन, शिक्षाले एउटा यन्त्र मानव बनाउने होइन, शिक्षाले मान्छेलाई मान्छे बनाउनु पर्यो भन्ने किसिमको सन्देश दिने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। हजुर, अब तपाईँसँग मैले देखिरहेको छु महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृति पनि छ। त्यो भइसकेपछि त्यहाँ भित्रबाट एउटा वाचन गर्यो भने अझ आजको यो विषयवस्तु उहाँको विषयमा कुराकानी गर्दा प्रसङ्ग ल्याउँछु। एउटा चाहिँ सुलोचना महाकाव्य भित्रको एउटा प्रसङ्ग छ। त्यहाँ चाहिँ सुलोचना नायिका जो छन्, त्यो सुलोचना नायिकालाई एउटा गाना गाउन लगाइएको छ क्या यहाँ। र त्यो गाना गाउन लगाएको स्थानमा एउटा कुरा म देवकोटाको त्यो लयात्मक कविता संरचनालाई देखाउने कोसिस गर्छु। फुल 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 रे मधुर जराका अधर मनोहर फूल, झुल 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 रे मृदु लहराका परिमलदार कबूल, यस दुनियाँमा अधर छ खाली अति रस कोमल भाव निकाली, जल जल लवहरूले झलमल डाली उरमा निहित छ शूल, खुल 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 रे भन्दछ मधु ऋतु मधुकरसित अनुकूल, तह तह भाषा तह तह आशा रुन्छन् जललव मधुर पिपासा, नीरव चल्छे मृदुल पवनमा मृदुल हुनु नै भूल, यौवन फूल हो यौवन आँसु यौवन निहित छ शूल। यस्ता किसिमका लयात्मक कविताहरू गीती कविताका रूपमा गाना भनेर यहाँ भनिएको छ। यस्ता किसिमका रचनाहरू पनि उहाँले दिनुभएको छ। र म आज यस प्रसङ्गमा अलिकति कम प्रचार भएको केही कविताहरू उहाँका छन् क्या, त्यसमा चाहिँ अलिकति फोकस गर्न चाहन्छु। किनभने 2004 सालदेखि 6 सालभित्र धेरै सिर्जना गर्नुभयो लक्ष्मीप्रसाद देवकोटाले। त्यो समय चाहिँ साह्रै ऊर्जाशील समय थियो उहाँको। र त्यतिखेर लेखिएको एउटा 123 श्लोकमा श्रगधरा छन्द, श्रगधरा छन्द भनेको 21वटा अक्षरको छन्द हो, लामो छन्द हो, 7-7 अक्षरमा विराम गर्ने छन्द हो। र त्यो श्रगधरा छन्दमा लेखेको कविताका केही नमुना म यहाँलाई सुनाउन चाहन्छु आदरणीय श्रोताहरूलाई अगाडि राखेर। 2004 सालमा लेखियो, तर त्यो छापियो 39 सालमा मात्रै, उहाँको मृत्युभन्दा धेरै पछि। झन्झा वर्णन भन्ने, झन्झा भनेपछि आँधी हुरी सहितको पानी क्या, झन्झा झन्झा वर्णन भनेर लेख्नु भएको छ। र त्यो झन्झा कस्तो हुन्छ त भन्ने खालका कुराहरूमा म 1-2वटा धेरै छन्, तर त्यो 1-2वटा उदाहरण भन्छु। जस्तो भनौँ न, झन्झा आउँदाखेरि कस्तो हुन्छ अरे भनेदेखि, छोड छोड भन्दै गगर्जी लहर लहरमा गर्वले फिर्छ हावा, उँचा उँचा सबैमा गिरी घर तरुमा पङ्खले गर्छ दावा,
फन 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 घुमेको पवन छ वनमा राह केही नपाई यस्तै होला सबैको मनुज हृदयमा घोर भित्री लडाई। हेर्नु त झन्झा वर्णनसँग मान्छेको हृदयको कुरा कसरी तुलना गर्नुभएको छ उहाँले। यसरी अब थुप्रै कुरा छन् अघि। अब त्यस्तो खालको आँधी आउँदाखेरिको कस्तो दृश्य हुन्छ अरे हेर्नु है। काली लाली कराली सुललन रचना दैत्यमा छुट्न जाली खुट्टो एउटा उचाली धडहरू कटिका झन्न पारी उछाली नीली काली प्रवाली अशिकर भयकी भाव झैँ कम्पवाली भूकम्पी केश जाली हुतुतुतुतु गरे झैँ हुरी चल्छ ताली। हेर्नुहोस् त देवकोटाका कवितामा आएका शब्दहरू क्या। एकजना सुनामधन्य साहित्यकार हुनुहुन्छ, सम्पादक हुनुहुन्छ रोचक घिमिरेज्यू। रोचक घिमिरेज्यूले कहीँ के भन्नुभएको छ भनेदेखि अरू कविहरूलाई चाहिँ कविता लेख्नका निम्ति शब्दकोश पल्टाइ पल्टाइ शब्द खोजी खोजी ल्याएर लेख्नुपर्छ, तर देवकोटा यस्ता कवि हुन् जोसँग शब्द आफै हुत्तिएर आउँछन् भनेर भन्नुभएको छ। उहाँले भन्न खोजेको के भने देवकोटासँग नयाँ नयाँ शब्द निर्माण गर्ने शक्ति पनि आफैमा थियो क्या। त्यसैले उहाँले यस्ता किसिमका, यो उदाहरणको लागि मैले यो भनेको होइन। र यसै गरी उहाँले लेख्नुभएको महाराणा प्रताप भन्ने महाकाव्य छापिएको छ 24 सालमा अघि उहाँको मृत्युभन्दा पछाडि। र त्यो महाराणा प्रतापमा अलिक छोटो छन्दमा उहाँले लेख्नुभएका एक दुईवटा पद्यहरू म प्रस्तुत गर्ने अनुमति माग्छु। र कस्तो छ भने यो एउटा ह्रस्व एउटा दीर्घ एउटा अक्षर दीर्घ भन्ने चाहिँ अक्षरहरूको संयोजन हो यो अघि। जस्तो उहाँले लेख्नुहुन्छ झझल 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 बलि सशस्त्र ती महाबली वीररस कविता है। त्यो महाराणा प्रताप भनेको त युद्ध गरेको कुरा प्रसङ्ग छ नि त त्यहाँ। त्यसैले झझल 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 बलि सशस्त्र ती महाबली घगन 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 किँदै ददन किँदै जली जली रनन्न रन्न जोसले बिहोस भई सरोसती फनन्न फन्न घुम्दछन् गनन्न युद्धमा डुली। वीररसको कविता यसरी लेख्नुहुन्छ क्या उहाँ। जस्तो जगाऊ मुण्ड मालिका बनाऊ मृत्यु तालिका अगाल मृत्यु वीर हो हटाऊ जाल जालिका गिडेर मुण्ड खण्डमा चढेर शत्रु तुण्डमा लगेर झोस धारै मुसुण्ड सण्ड दण्डमा। अर्को एउटा सपारती अपार छन् प्रतापदार धार छन् ज्वलन्त भीमदार छन् धधप्प धप मुहार छन् अजेय शत्रु मार छन् ज्वलन्त आर्यहार छन् महावतार सार छन् ऋषिम्बका मुहार छन् बनेर भेल भेलती उखेल ठेल ठेलती उरेल रेल जेलती धकेल ढेल पेलती हुरेल हेल हेलती झमेल झेल झेलती झटारती बटारती बढारती मडारती। हेर्नुहोस् त शब्द संयोजन र त्यसभित्रको अर्थ गाम्भीर्य हेर्ने हो भनेदेखि उनी अद्भुत प्रतिभाका रूपमा हाम्रो सामु छन्। हामी तपाईसँग फेरि पनि चर्चा गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामी लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्तीको विभिन्न पाटोलाई केलाउने प्रयास गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ कवि साहित्यकार प्रहलाद पोखरेल। सर, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। अघि ब्रेक अगाडि यहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको सृजना हामीलाई वाचन गरेर सुनाउनु भयो। त्यहाँभित्र केही नयाँ शब्दहरू हुन्छ नि जुन हामीले सुनेकै थिएनौँ जस्तो पनि महसुस भयो। त्यो उहाँको लेखनमा ती नयाँपनहरू पनि भेटिन्थ्यो भन्ने पनि हामीले सुन्नमा आएको हो। साहित्य भन्ने कुरा के लेखकले हरेक पाठकले चाहिँ कतिपय बुझ्न सक्छन्, पाठकको क्षमतामा पनि भर पर्छ अरे कि होइन त्यो लेखेका शब्दहरू। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाले जे लेख्नु भएको छ नि त्यो हरेक पाठकको लागि कतिको सहज थियो बुझ्नलाई? होइन, यसो छ, सबै कुराहरू सरल छैनन्। जस्तो उहाँले लेख्नुभएका चाहिँ मध्ये मुनामदनको भाषा सरल, यद्यपि अब त्यसको अन्तर्वस्तु भित्रको चाहिँ हेर्दाखेरि त्यसमा धेरै गहन कुराहरू पनि छन्, गहन सन्देश पनि छन्। तर सरल भएको कारणबाट सबैले बुझ्न सक्ने, सुरुमै मैले भने नि सम्प्रेषणीय क्या, ठ्याक्कै चाहिँ आफ्नो भनेको कुरा चाहिँ पाठकलाई पुग्न सकोस् त्यस खालको किताब भएको हुनाले त्यो हो। तर देवकोटाका अब अप्ठ्यारा पनि छन्, किनभने यी नयाँ शब्दहरू राखेर उहाँले लेख्नुभएका कृतिहरू अर्थ लगाएरै पढ्नुपर्ने किसिमको पनि छन् त। तर के छ भने देवकोटाको चाहिँ के छ भने लेखकमा तीनटा कुरा हुँदो रहेछ क्या। हेर्नुहोस्, एउटा प्रतिभा, एकदमै भित्रबाट आउने भनौँ न त्यो प्रतिभा हो। र अर्को चाहिँ के छ भनेदेखि व्युत्पत्ति। व्युत्पत्ति भनेको आफूले पढेर व्याकरण सम्मत कुराहरू राखेर गर्ने। अर्को कुरा चाहिँ अभ्यास।
कोही मान्छेहरू अभ्यासबाट निरन्तर लेखिरहेर पनि साहित्यकार हुन्छन्, कोही मान्छेहरू चाहिँ त्यो व्युत्पत्तिका हिसाबले अब हेर्दै गर्दै लेखेर पनि हुन्छन्, र कोही चाहिँ एकदम भित्रबाट आएको प्रतिभाका रूपमा आउँछन्। त्यसैले प्रतिभा, व्युत्पत्ति र अभ्यास तिनटाको समन्वय भयो भने त सुनमा सुगन्ध भयो भन्छन् नि। र देवकोटा चाहिँ तिनटै कुरा थियो क्या तिनमा, तर विशेष गरेर प्रतिभा उहाँको एकदमै अद्भुत प्रतिभा थियो, र त्यो प्रतिभाले धारा प्रवाह रूपमा आँसु कवित्व जस्तो छिटो छिटो लेख्नु पर्यो नि त, सोच्ने कुरै भएन, त्यो फेरि सोच्ने यताउता गर्ने बेलामा त अर्को लेखिसक्ने भन्ने उहाँको हुन्थ्यो। त्यसैले त्यो अत्यन्त छिटो लेख्ने। मलाई जस्तो जब क्यान्सर भयो नि, अब त्यसपछि म धेरै समय बाँच्दिनँ भन्ने लागेपछि त म त रात दिनै लेख्नुहुन्थ्यो होइन, किनभने मैले लेखेका कुराहरू चाहिँ छोड्न सक्छु भनेर। होइन त्यो पनि होला होइन, तर पनि के छ भनेदेखि एकदमै प्रतिभाको चाहिँ भित्रबाट हुटहुटी आइसकेपछि नि म नलेखिकन बस्नै नसक्ने क्या। त्यसैले धेरै लेखेको गर्ने, र त्यो हिसाबले चाहिँ अब कि पढ्ने कि लेख्ने गर्दाखेरि त लेखेको गर्दाखेरि उहाँले त्यसरी चाहिँ आफ्नो समय अत्यन्त उर्वर रूपमा व्यतीत गर्नुभयो होइन। त्यो हिसाबमा हेर्दाखेरि होइन, उहाँलाई भावमा लागिसकेपछि कतिपय कुराहरू त्यो शब्दकोश हेरेर लेख्ने होइन कि आएको कुरालाई ठ्याक्क लेखिदिने होइन। उहाँले चाहिँ शाकुन्तल लेख्दाखेरि नि केही शब्दहरू बुझ्दै नबुझिने लेख्नुभयो भनेर त्यहाँ विद्वानहरूले तपाईँले त यो त हुँदै हुँदैन, नबुझ्ने शब्द लेखेर कहाँ हुन्छ भनेर अब उहाँले सुतट्ट मट्टी मान्द्रिलो स्निग्ध गोबरी भनेर सुरु गर्नुभयो अरे क्या त्यो लेख्दाखेरि। अब त्यो त के मान्द्रिलो भनेको मान्द्रमा लिपेको भने जस्तो कुरा अरे होइन। अब गोबरी भनेको गोबरले लिपेको अरे। अब यस्ता खालका शब्दहरू त अर्थ लगाउनु पऱ्यो नि त। त्यसैले विद्वानहरूले त्यहाँ चाहिँ नेपाली भाषा प्रकाशनी समितिमा कुरा हुँदाखेरि महाकविलाई होइन यस्तो त तपाईँको कहाँ हुन्छ, त्यो बुझ्दै नबुझिने लेखेर हुन्छ भनेपछि उहाँलाई अनि अझ अलिकति सरल किसिमले। तर उहाँको मुनामदन त निकै सरल थियो। अहिले पनि उहाँको ऐतिहासिक रूपमा त्यो कृति त बिक्री भइराखेको अवस्था छ। तपाईँ त स्वयं होइन साझा प्रकाशनमा तपाईँ महाप्रबन्धक भएर बस्नु भएको छ। होइन अहिले पनि हो, अहिले पनि साझा प्रकाशनको के अरे हेर्ने हो भने, रेकर्ड हेर्ने हो भने मुनामदन नै त्यस्तो कृति हो, साहित्यिक कृतिमा है त्यस्तो कृति हो। अब कोर्समा रहेका किताब बाहेक मुनामदन साहित्यिक कृति हो। त्यो साहित्यिक कृति जति बिक्री अरू हुँदैनन्, सबभन्दा धेरै बिक्री अहिले पनि बिक्री भइरहेछ। होइन यो पुस्तक जस्तो भनौँ कोर्समा पनि मुनामदनका कुराहरू पढ्न पाउँछौँ हामीले विद्यालयलेमै पनि होइन। यसको चलचित्र पनि बन्यो, धेरैले यसका विषयमा सब छ, मुनामदनभित्र के छ भन्ने कुरा सार त धेरैले बुझाएछन् नि। र पनि यो पुस्तक चाहिँ खोजी पढ्नुको तात्पर्य अर्थ चाहिँ के त्यो चाहिँ के छ भने अब मन छुने कृति भयो, सरल भयो, मन छुने कृति भयो। त्यो भएपछि त मान्छेले किन्ने भयो नि त। अनि के छ भने त्यहाँ चाहिँ करुणा भनेको के हो भने तपाईँलाई चाहिँ अब भित्र मनमा एकदमै गहिरो छाप छोड्न सक्ने स्थिति क्या। किनभने दुःखको कुरा छ नि त त्यहाँ, त्यो करुणा दुःखको कुरा छ, मनलाई चाहिँ छुने खालको कुरा छ। र त्यसो भएपछि फेरि ठुलो किताब छैन, सानो किताब छ, र त्यो एक दुई बसाइमा पढ्न सकिन्छ। त्यो हिसाबले चाहिँ मान्छेले त्यसलाई बढी मन पराएका होलान् जस्तो लाग्छ मलाई। र सम्पत्तिको रूपमा पनि भयो है, हरेकले त्यसलाई कलेक्सन गर्न खोज्नु पनि गौरवकै कुरा मानेर पनि सायद त्यसले एउटा महिमा कायम गरेको होला। अब तपाईले फेरि अर्को एउटा रचना पनि छ महाकवि। हजुर, एउटा छन्दबद्ध रचना छ देवकोटालाई नै सम्झिएर। देवकोटालाई मैले नेपाली साहित्यको बगैँचा बनाउने माली भनेर भनेको छु यस कवितामा। मैले त्यसको नाम नै काव्य माली भनेर राखेको छु। यो देवकोटाले झन्झा वर्णनमा अथवा धेरै ठाउँमा प्रयोग गरेको स्रगधरा छन्द जुन छ 21 अक्षरको, त्यही छन्दमा प्रयोग गरेको छु मैले। र यो चाहिँ काव्य माली देवकोटा कस्ता हुन् त। र यसमा चाहिँ मैले के गरेको छु भने एक किसिमको यो बीजाक्षर सूत्र पद्धति भन्छ क्या, सुरुको अक्षरबाट उनको नाम बन्ने क्या। जस्तो यो यसको मूल कुरा के हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालका अमर विभूति अजरामर छन्, नेपाली कवि चहकदार रवि। यो शब्द, यो अक्षर चाहिँ सुरुदेखि अन्तिमसम्मका पद्यहरूमा आउँछ यहाँ। यो खालको लेखन हो यो। र काव्यमाली शीर्षकमा मैले यसरी लेखेको छु। मर्मस्पर्शी छ बोली अनुपम जसको लेखनी शौर्यशाली, हाम्रो साहित्यलाई शिखरतिर लग्यौ काव्य झण्डा उचाली। कस्तै होस् कष्ट पीडा विचलित नभई खोस्रियौ काव्य धरती, विद्याको बीज रोपी अमृत रस छर्यौ उर्वरा फाँट पर्ती। हामीले अघि पनि भन्यौँ लक्ष्मीका पुत्र भन्दा उनी सरस्वतीका पुत्र थिए हैन। लक्ष्मीका पुत्र भन्दा सहजसित बनी शारदा पुत्र नामी, प्रज्ञावान ख्यातनामा अमर कवि छर्यौ चेतना अग्रगामी।
सानो नेपाललाई बहुगुण गरिमा गर्व गर्ने बनाई दन्कायौ दिव्य अग्नि प्रखर जगतमा ज्योतिले जगमगाई। देवकोटा यति उदार मनका मान्छे थिए कि उनको छाती साह्रै ठुलो थियो, जसलाई पनि सहयोग गर्न खोज्थे उनी। त्यसैले देख्दै विस्तीर्ण छाती हृदय छ गहिरो कल्पनातीत भाव वक्ता जादुगरी झैँ अपरिमित कला साथ पार्ने प्रभाव। कोशीमा छाल छल्के सरी सलल बगी छल्किने काव्यधारा टाढा टाढा बगाई रसमय रचना भेट्न सक्ने किनारा। नेपाली ढुकढुकीमा अनवरत कला संस्कृति प्राण हाल्ने पाखा भित्ता चहारी चहक किरणको चम्किलो ज्योति बाल्ने। लक्ष्मी हे काव्यकर्मी करुण हृदयका चेतना वीर योद्धा कालो जालो बढार्ने कठिन समयका अग्रणी धीर योद्धा। अन्धो दुर्भावनाको अनुसरण गरी उफ्रिँदा भाइ भाइ मर्यादा शिष्टताका सरल विधि दियौ लेखनीले सजाई। रक्षा होस् सभ्यताको असुरपन हटोस् चेतना चलमलाई विद्याको दिव्य आभा हृदय पटलमा झलझली झलमलाई। भूतात्मा देहलाई असल हृदयले ढाक्न सक्ने गराई तिर्खाले आँत सुक्दा मधुर रसभरी आँत भर्ने बनाई। अर्घेला ज्यादतीका कुटिल जग ढले न्यायका शब्द पाई जर्रो टर्रो बनेको कलुषित मनको तुच्छता नै हटाई। उनले कतिपय कृतिहरू लेखे जुन कृतिहरू चाहिँ कालजयी भए र ती कालजयी कृतिहरूलाई यहाँ मैले अलिकति सम्झिने कोसिस गरेको छु। राम्रा आदर्श शाकुन्तल सरी रचिए शब्दशय्या विचित्र मर्यादा साथ रोपी वन कुसुमहरू देश पार्यौ पवित्र। रन्कायौ जन्म धरती अनुरणन अझै सुन्दछौँ आज हामी छन् तिम्रा पाइलाका अनुसरणमुखी गर्विला चिन्ह नामी। उनको जीवन त हाम्रा निम्ति चाहिँ एउटा पदचिन्ह हो नि त, हैन? नेपाली सिर्जनाका अगम पुरुष हे शीर्ष साहित्यकार पाई तिम्रा तपस्या फल सफल बनुन् देशका कर्णधार। लीला जस्तै छ तिम्रो अनुभव भवको स्वच्छ साहित्य धर्म कस्तो राम्रो बनायौ अनुपम रचना सिर्जना काव्यकर्म। विश्वासी व्यञ्जनाका अनुकरणमुखी बान्किला वाक्यबाट चम्कायौ सूर्य जस्तै किरण उजिलियो आज साहित्य फाँट। हक्की शालीन झन्झाक्षरसित बहने तीव्रगामी छ छन्द कस्तुरी बास आए सरी वरिपरि नै घुम्छ तिम्रो सुगन्ध। अन्तमा उनको कृतिलाई हामी के गर्छौँ त भन्दाखेरि दामी उत्कृष्ट नामी कृति अभिरुचिले गर्दछौँ काव्यपाठ रम्छौँ साहित्य गङ्गा अवतरित हुँदा देशका गर्भबाट। रच्थ्यौ राम्रा बगैँचा विविध विषयका ज्ञानका बीज हाली। यस्तो राम्रो नेपाली बगैँचा उहाँले बनाउनु भयो। रच्थ्यौ राम्रा बगैँचा विविध विषयका ज्ञानका बीज हाली विद्वान साहित्य मूर्ति प्रखर कवि महान देशका काव्यमाली। विद्वान साहित्य मूर्ति प्रखर कवि महान देशका काव्यमाली। हजुर, अब अघि कुराकानीको क्रममा भन्नुभयो राजुले पनि जस्तो उहाँको लागि गर्नुपर्ने आफ्नो भूमिका निर्वाह गरेको थियो भनेर यहाँले भन्नुभयो। तर कतिपयले चाहिँ देवकोटा चाहिँ नेपालमा जन्मनुलाई नै भौगोलिक गल्ती हो भनेर पनि खिन्नता व्यक्त गरेका छन्। यसले के कुन कुरालाई सङ्केत गर्न खोजेको होला? प्रसङ्गै हो त्यो चाहिँ के छ भनेदेखि जस्तो भनौँ न पागल कविता देवकोटाले लेख्नुभयो हैन। देवकोटाका आनीबानी अथवा देवकोटाका क्रियाकलापहरू हेर्दाखेरि समाजमा ठ्याक्कै मिल्ने हामी अरू साधारण मान्छेहरू जे गर्छौँ त्यो गर्ने खालका भएनन् हैन। उहाँका विभिन्न किस्साहरू छन् नि उहाँका त हैन, अनेक थरीका किस्साहरू छन् र त्यो किस्सालाई धेरै प्राथमिकता नदिउँ। तर त्यसो भइसकेपछि देवकोटा त फरक खालका मान्छे भए हामी समाजमा त्यही भन्छौँ नि यिनलाई त अलिकति विक्षिप्तता आयो कि भन्ने किसिमको कुरा भयो नि। त्यसो भएपछि उनलाई जचाउनुपर्छ भन्ने किसिमले जाँदाखेरि जचाउन लगियो र डाक्टर कहाँ राँची नै लगियो हैन। र डाक्टरले चाहिँ वास्तवमा एउटा प्रतिक्रिया के दिएछन् भनेदेखि यो चाहिँ देवकोटामा अरू केही पनि मिस्टेक छैन,
त्यो चाहिँ जियोग्राफिकल मिस्टेक। किनभने देवकोटा जस्तो विराट प्रतिभा भएको मान्छे नेपाल जस्तो सानो देशमा अथवा नेपाल जस्तो चाहिँ धेरै विकास गर्न नसकेको देशमा जन्मिनु नै उनलाई चाहिँ अभिशाप हो भने जस्तो किसिमले टिप्पणी गरेछन् र त्यही हिसाबले उनलाई त्यो भनिएको हो। र यद्यपि अब त्यो धेरै अब भनौँ न विराट प्रतिभा भएको मान्छे सानोतिनो कुरामा मात्रै प्रसङ्गमा अल्झिएर बस्दैन। उनले एउटा सम्मान पाउन पनि उनको मृत्यु पश्चात मात्रै प्राप्त गरे, जीवनकालमा भएन। त्यतिखेर सम्मानको खासै त्यस्तो चाहिँ उ थिएन। एउटा त अब जनताले उहाँलाई सम्मान दिए, महाकविको सम्मान दिए, त्यो ठुलो सम्मान हो। किनभने अहिलेसम्म कसैलाई पनि त्यसरी जनस्तरबाट महाकवि भनेर श्रद्धाका साथै, अब महाकाव्य लेख्ने मान्छे महाकाव्यकार हुन्छ अथवा महाकवि पनि भन्न नमिल्ने होइन होइन। महाकाव्य लेखिसके त महाकवि त भयो नि सामान्यतः। तर महाकवि चाहिँ महाकाव्यकार हुनु र महाकवि हुनुमा अब त्यो महाकविको गौरव ठुलो भयो। देवकोटालाई जनताले त्यति आफ्नो हृदयमा राखेर महाकविको सम्मान दिएकै हुन् र त्यतिखेरको सरकारले पनि देवकोटालाई ठ्याक्कै नसम्झेको प्रसङ्ग चाहिँ होइन। तर उहाँलाई जुन किसिमको कडा रोग लाग्यो नि, त्यो कडा रोग लाग्दाखेरिको समग्र व्यवस्थापन चाहिँ उहाँको मिल्न सकेन। किनभने उहाँले पारिवारिक थुप्रै समस्याहरू पनि भोग्नुभयो होइन। त्यो हिसाबले चाहिँ अब त्यसलाई चर्चा गरिन्छ। तर म चाहिँ फेरि दोहोऱ्याएर भन्छु, देवकोटाका ती उनका अव्यावहारिक कुराहरूको लाई धेरै कुरा प्राथमिकतामा दिने होइन कि त्यसबाट पाठ त सिक्ने हो होइन। उहाँले गरेका अव्यावहारिक कुरा चाहिँ सबैले गर्नु हुँदैन भन्ने किसिमको सिक्ने हो। तर उहाँले कृतिमा उहाँले जे दिनुभयो, नेपाली साहित्यलाई विश्व साहित्यको दाँजोमा लानको निम्ति जुन महान काम गर्नुभयो त्यसलाई चाहिँ हामीले सम्झिनुपर्छ भन्छु म चाहिँ। हजुर, अब अहिले हामी प्रविधिको युगमा प्रवेश गरिसक्यौँ। साहित्य लेखनको पनि आफ्नै शैली छ, बदलिँदै गएको छ होइन। तर पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट अब आउने नयाँ पुस्ता भनौँ, युवा पुस्ता, अब साहित्य लेख्नलाई युवा नै हुनुपर्छ भन्ने छैन। विद्यालय स्तरदेखि बालबालिकाहरूले पनि लेखिरहेका हुन्छन्। बालबालिकालाई कुनै एउटा शीर्षक दियो भने पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयलाई लिएर कविता पनि लेखिरहेको पनि हामीले पाउँछौँ। लिनुपर्ने कुरा के छ, हामीले स्मरण गरिरहनु पर्ने कुरा, हामीले उहाँको साहित्य कृतिहरू पढ्दाखेरि पाउने प्राप्त गर्ने कुराहरू? उहाँबाट लिनुपर्ने कुरा त पहिलो कुरो त मानवतावाद नै हो। जस्तो यात्री कविता, एउटा मात्रै कविता हेरे पनि हामीले हुन्छ। यात्री कवितामा उनले के भने होइन, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूका पाऊ होइन, के अरे मलम लगाऊ आर्तहरूका चहराइरहेका घाउ जस्ता खालका जुन कृतिहरू उहाँले दिनुभयो नि, त्यो के भने मानवीय गरिबप्रति के अरे असहायप्रति सेवा गर अथवा चाहिँ नहुनेलाई चाहिँ हुनेले सहयोग गर भन्ने खालका कुरा। अब मानवीय भावना देखाऊ, जो अशक्त छ त्यसलाई चाहिँ सशक्त बनाउनका निम्ति प्रयत्न सक्नेले गर्नु पर्यो होइन। त्यस्ता खालका कुराहरूदेखि लिएर समग्रमा समाजलाई रूपान्तरणका निम्ति उहाँले जुन सन्देश दिनुभयो नि, त्यही नै हो हामीले सम्झिने उहाँको। उहाँका समग्र कृतिहरूको पाठबाट पनि के देखिन्छ त भन्दाखेरि, अब सुलोचना गरिब छ, के अरे अनङ्ग गरिब छ र सुलोचनाले चाहिँ गरिबसँगको चाहिँ प्रेमी गर्नु हुँदैन भन्ने खालको जुन भावना त मानवीय भाव भएन नि त होइन। सुलोचना गरिबै छ, के अरे अनङ्ग गरिबै छ भएन पनि सुलोचनाको मनले यदि उसलाई मानेको छ भने त्यसमा त मेल हुनु पर्यो नि त होइन। उनको सन्देश त त्यो हो नि। अथवा कुञ्जिनी अथवा मुना मदन केही कुरा प्रसङ्गमा पनि गरिबीले गर्दाखेरि मदन विदेशियो, मुनाले चाहिँ अर्कै कुटुनी र अरूको गुन्डाहरूको जालमा परेर उनीले चाहिँ आफ्नो चाहिँ जीवनलाई संरक्षण गरिरहन सकिनन् होइन। त्यस किसिमको स्थितिमा पुग्नु हुँदैन भन्ने किसिमको सन्देश उहाँले दिनुभएको छ। अब अन्त्यमा छौँ हामी होइन। आज हामीले प्रसङ्ग महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको प्रसङ्गै पारेको हिसाबले अब जति हामीले आज यो विषयमा संवाद गऱ्यौँ, यस्तै चर्चा परिचर्चा विभिन्न कार्यक्रमहरू पनि भएका छन्। यो विगतदेखि नै उहाँलाई स्मरण गरेर चलिआएको अझ लक्ष्मी पूजाको दिन हामी विशेष चर्चा पनि गर्छौँ। यति नै पर्याप्त छ, हामीले सम्झेको ठिक छ अथवा अपुग धेरै कुराहरू होइन? यो पनि एउटा असल काम हो, तर यति मात्रै पर्याप्त छैन। किनभने महाकवि लक्ष्मीप्रसाद देवकोटाबारे अध्ययन नभएको होइन, प्रशस्त अध्ययन भएको छ। तर महाकवि देवकोटाको त्यो प्रशस्त अध्ययन पनि उनको समग्र व्यक्तित्वको अलिकति दशांश पनि भएको छैन होला जस्तो लाग्छ मलाई। यद्यपि त्यहाँ उहाँका कृतिहरूबारे पिएचडी भएका छन्, उहाँका कृतिहरू प्रशस्त अनुसन्धानहरू भएका छन्। तर उहाँको त्यो विराट प्रतिभा, त्यो विराट जुन कृति छ त्यसलाई हामीले अझै प्रचार गर्न सकेका छैनौँ। मैले अझै भने नि, झन्झा वर्णन जस्ता कविताहरू अथवा चाहिँ महाकाव्यभित्र रहेका ती
प्रसङ्गका कविताहरू पनि हामीले समाजलाई धेरै पढाउन सकेकै छैनौँ। भने जति कुराहरू चर्चामा आए ती कुराहरू यद्यपि कायम छन्, तर कतिपय यस्ता कुरा छन् जुन हामीले थाहा नै पाएका छैनौँ, बुझेकै छैनौँ। यसलाई हामीले अझ उहाँका ती कृतिहरूलाई अब ती पक्षहरूलाई हामीले प्रकाशमा ल्याउनुपर्छ र कतिपय अझै पनि देवकोटाले लेखेका ती कृतिहरू पाण्डुलिपिकै रूपमा छन् भन्ने पनि कुरा सुनिन्छ होइन। ती कुराहरू पनि उनले लेखेका कृतिहरूलाई त बाहिर ल्याउन सक्नु पर्यो होइन। त्यो काम पनि हामीले गर्नु पर्यो र बेला बेलामा सम्झिनु पर्ने कुरा त असल काम छँदैछ यो हो, तर यति मात्रै पर्याप्त त हामीले ठान्नु हुँदैन भन्छु म चाहिँ। हजुर, हस्, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सुषमाजी, यहाँले जुन किसिमको अवसर मलाई दिनुभयो र न्युज 24 यो टेलिभिजनप्रति पनि म आभार व्यक्त गर्दछु। यहाँले महाकवि देवकोटा जो हामी लेखन क्षेत्रमा लागिरहने मान्छेका एउटा आदर्श व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यसरी यति राम्ररी सम्झिएर हाम्रा दर्शक सामु पनि हामीले प्रस्तुत गर्ने जुन एउटा जमर्को गऱ्यौँ, अब यहाँहरूको यो संयोजनप्रति म अनुग्रहित छु। धन्यवाद। हस्, फेरि पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्तीको यो प्रसङ्गलाई जोड्ने प्रयास गरेका थियौँ। आज हामीसँग साझा प्रकाशनका पूर्व महाप्रबन्धक साहित्यिक व्यक्तित्व प्रहलाद पोखरेल सर हुनुहुन्थ्यो। आजलाई यति नै। कार्यक्रम इस्यु अफ द डेबाट बिदा पाऊँ। नमस्ते।